बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अध्यादेश खारेज भएपछि पनि नेकपामा स्थायी समितिको बैठकको माग यथावत, तर परिवेश अनुकूल नरहेको प्रधानमन्त्रीको बुझाइ। अध्यादेशले हामीलाई के गर्यो, यो बीचको काम कारबाहीले पार्टीलाई के हानि पुग्यो, समीक्षा त हुनु पर्यो नि। हाल स्थायी कमिटिको बैठक बस्ने परिवेश सम्भव छैन, प्रधानमन्त्रीजीले भन्दै आउनुभएको छ। कोभिड-19 को उपचारको एउटा उपाय सुझाएपछि अमेरिकी राष्ट्रपतिको चर्को आलोचना र विनाशकारी भूकम्पको 5 वर्षमा भएका पुनर्निर्माणबारे एक छलफल। परम्परागत शैलीका घरहरूको नमुनाहरूमा रोजाइको कारणले र हाम्रो पनि अलिकति हेरचेक्राइको कारण गर्न सकेका छैनौँ। काठमाडौँमा हामी कङ्क्रिटको भवनमा बस्ने र उपदेश दिन सक्दैनौँ। गाउँका जनताले आवश्यकता अनुसार आफैले बनाएको घर हो। साप्ताहिक बीबीसी बहस। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। विश्वभरिका राजनीतिक र व्यापारिक नेताहरूले कोभिड-19 को उपचार र रोकथामलाई तीव्र बनाउन एउटा अभियान शुरू गरेका छन्। उक्त अभियानको उद्देश्य औषधि पत्ता लगाउनु, परीक्षण सामग्री र खोपको विकास गर्नु तथा त्यसलाई विश्वभरि पुर्याउनु रहेको छ। विश्व स्वास्थ्य संगठनका प्रमुखले अहिलेको जस्तो नभई यसपालि सबै ती उपायहरू प्रयोग गर्न पाउनुपर्नेमा जोड़ दिएका छन्। युरोपेली आयोगकी अध्यक्षले ईयूले आगामी महिनादेखि $7.5 अर्ब बराबरको रकम संकलन गर्न विश्वव्यापी प्रतिबद्धताको शुरूआत गर्ने बताएकी छन्। त्यसको उद्देश्य सहुलियतपूर्ण खोपको विकास र वितरण रहेको छ। यसैबीच अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व व्यापार संगठनले स्वास्थ्य सामग्री र खाद्यान्न निर्यातमा लगाइएको प्रतिबन्ध खतरनाक रूपले प्रत्युत्पादक हुने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको उपचारका लागि संक्रमण नाशक वस्तु अर्थात डिसइन्फेक्ट्यान्टलाई प्रयोग गर्न सकिने बताएपछि यस्ता वस्तुका प्रमुख उत्पादकहरूले आफ्ना उत्पादनलाई सुई वा सेवनका माध्यमबाट मानव शरीरमा प्रयोग नगर्न कडा चेतावनी दिएका छन्। केही चिकित्सकहरूले पनि राष्ट्रपतिको भनाइको निन्दा गर्दै त्यसलाई गैर जिम्मेवार भनेका छन्। बीबीसीका जन सोपल भन्छन्, मानिसहरूले एकअर्कालाई हेर्दै के मैले सुनेको साँच्चै हो भन्ने सोचिरहेका छन्। चिकित्सकहरू र स्वास्थ्य कर्मीहरूले सामाजिक सञ्जालबाट प्रयोगकर्ताहरूलाई घरमा त्यस्तो प्रयास नगर्न भनेका छन्। बीबीसी संवाददाताको भनाई। दक्षिण कोरियामा गत 24 घण्टाभित्र कोरोना भाइरसका कारण कसैको पनि मृत्यु नभएको खबर छ। गएको 1 महिनाको अधिकांश समयमा पहिलो पटक भएको हो। शुक्रबार जम्मा 6वटा मात्र नयाँ संक्रमणहरू भेटिएका छन्। अधिकारीहरूले आगामी दिनमा संक्रमणको संख्या 0 हुने अपेक्षा गरेका छन्। बीबीसीकी लोरा बिकर भन्छिन्, दक्षिण कोरियाका मानिसहरूले यसलाई एकदमै ठूलो सफलताका रूपमा हेरेका छन्। महामारीकै बीच गत साता मात्र उनीहरूले एउटा चुनाव गर्न सफल भएका थिए र अहिले उनीहरू कसरी संक्रमितको संख्या कम गर्न सम्भव छ भन्ने देखाइरहेका छन्। बीबीसीकी संवाददाताको भनाई। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। चीनले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि काम गरिरहेका संस्थाहरूमा भएको साइबर हमलाको संसारभरिबाट निन्दा गरिनुपर्ने बताएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता गेङ सुवाङले एउटा अमेरिकी साइबर सुरक्षा कम्पनी फायर आईको प्रतिवेदनबारे जवाफ दिँदै यस्तो धारणा राखेका हुन्। उक्त प्रतिवेदनले भियतनामी सरकारसँग सम्बन्ध भएका केही ह्याकरहरूले चीनिया सरकारी संगठनहरूलाई निशानामा पारेको उल्लेख छ। भियतनामले भने उक्त प्रतिवेदनलाई आधारहीन भनेको छ। कोरोना भाइरससँग जुझ्नका लागि अफगानिस्तानका राष्ट्रपति अशरफ गनीले गरेको युद्धविरामको आह्वानलाई विद्रोही तालिबानले अस्वीकार गरिदिएको छ। रमजानका अवसरमा दिइएको आफ्नो सन्देशमा राष्ट्रपति गनीले विद्रोही समूहलाई अफगानहरूको हत्या रोक्न आग्रह गरेका थिए। तर तालिबानका एकजना प्रवक्ताले राष्ट्रपतिको माग तर्कसंगत र आश्वस्त पार्ने खालको नभएको बताए। उनले सरकारले तालिबान र अमेरिका बीच भएको सम्झौता कार्यान्वयनमा बाधा उत्पन्न गरिरहेको आरोप लगाए। र कोरोना भाइरस संकटका बेला स्वास्थ्य कर्मीहरूले भोगेको समस्याबारे समाचारहरू प्रकाशित गरेपछि दक्षिण भारतमा एउटा समाचारमूलक वेबसाइटका सम्पादकलाई प्रहरीले पक्राउ गरेको छ। एन्ड्रयू साम राजा पाण्डियनलाई झुटा समाचार फैलाइएको आरोपमा अनुसन्धान गरिँदैछ। उनको सिम्प्लिसिटी नामक वेबसाइटले स्वास्थ्य कर्मीहरूलाई खानेकुराको अभाव भएको र सरकारी अनुदान प्राप्त खाद्यान्नमा भ्रष्टाचार भएको आरोप लगाउँदै खबर छापेको थियो।
तर घृणायुक्त सन्देश प्रवाह गरेका कैयौं उजुरीहरू पर्दा पनि भारतको सर्वोच्च अदालतले एकजना चर्चित दक्षिणपन्थी समाचारवाचक अरुण गोस्वामीलाई पक्राउ गर्नबाट प्रहरीलाई रोकिदिएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। सत्ताधारी नेपाल कम्युनिष्ट पार्टी नेकपाका नेताहरूले अध्यादेश खारेज भएपछि पनि पार्टी स्थायी समितिको बैठकको माग यथावत रहेको बताएका छन्। अध्यादेशले निम्ति आएको समग्र परिस्थिति र प्रधानमन्त्रीको कार्यशैलीबारे समीक्षा गर्न बैठक आवश्यक रहेको उनीहरूको तर्क छ। तर प्रधानमन्त्रीका एकजना सल्लाहकारले बैठक डाक्ने अनुकूल परिवेश नभएको बताए। प्रस्तुत छ एक रिपोर्ट। पार्टीभित्रबाट समेत चर्को विरोधको सामना गरेपछि प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकबाट अध्यादेश खारेज गर्ने सिफारिस राष्ट्रपति समक्ष गरेका थिए। कतिपय मन्त्रीहरूले असहमति जनाउँदा पनि अघिल्लो मन्त्री परिषद बैठकबाट अध्यादेश जारी गर्ने निर्णयमा पुगेका प्रधानमन्त्रीले आजको बैठकमा पार्टीकै नेताहरूको आग्रहमा खारेज गर्ने निष्कर्षमा पुगेको जानकारी गराएको उनका प्रेस सल्लाहकार सूर्य थापाले बताए। प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूसँग पनि प्रश्न भन्नुभएको कुरा के हो भने अध्यादेश ल्याउने सन्दर्भमा निश्चित यही दिन यति बजेर यति मिनट जाँदामा नै अध्यादेश ल्याउँछु त भनेको होइन, तर अध्यादेश ल्याउँछु, यो औचित्यका निम्ति अध्यादेश जरुरी छ भनेर मैले पार्टीका अर्का अध्यक्षलाई, वरिष्ठ नेताहरूलाई, उपाध्यक्षलाई, अरू सबैलाई मैले भनेको हुँ। त्यति बेला उहाँहरूले त्यसमा हुँदैन कसैले भन्नुभएको होइन, तर अध्यादेश जारी भइसकेपछि त्यसको विरोधमा लाग्नु भएको। अध्यादेश जारी भएपछि पार्टी स्थायी समितिका सदस्यहरूले तत्काल बैठक बोलाउन लिखित माग समेत गरेका थिए। समितिका सदस्य हरिबोल गजुरेलले अझै पनि बैठक आवश्यक रहेको बताए। के कारणले आयो, किन भयो, कहाँ कमजोरी भयो, सबै अरू कुरा पनि छन्। ती सबै विषयमा छलफल त हुनुपर्छ नि त। यो त सधैँ अब 1 महिना एउटा कुरो आउँछ, त्यसले 2-3 महिना काममा बाधा पर्छ, अनि फेरि अर्को कुरो आउँछ, एउटा विषय आउँछ, अर्को विषय आउँछ, अनि फेरि त्यस्तै भए त कसरी चल्छ? बाँकी 2-2.5 वर्ष छ, यसरी त चल्दैन नि। त्यसमा हामीले पहल लिन सकेन भने त हाम्रो हालत त खराब हुनेवाला छ। अध्यादेश खारेज भएपछि प्रधानमन्त्रीले अर्का अध्यक्ष प्रचण्डसँग परामर्श गरेका थिए। त्यस छलफलमा बैठकबारे के निर्णय भयो भन्ने बताइएको छैन, तर प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापा भन्छन्, लकडाउनको बेला सामाजिक दूरी कायम गर्नुपर्ने, भौतिक दूरी कायम गरेर सामाजिक व्यवहार गर्नुपर्ने, स्थायी कमिटिको बैठकका निम्ति प्रदेश तहबाट पनि नेताहरू काठमाडौँ आउनुपर्ने, यो सबै स्थिति भएको र 50 जना भन्दा बढीको संख्यामा स्थायी कमिटिको सदस्यहरूको संख्या भएको, यी सबै अवस्थाले गर्दा हाल स्थायी कमिटिको बैठक बस्ने परिवेश चाहिँ सम्भव छैन भन्ने प्रधानमन्त्रीज्यूले भन्दै आउनु भएको छ। बैठकको लिखित माग गर्नेमा पूर्व एमालेका नेताहरू पनि छन्। ती मध्येका एक सुरेन्द्र पाण्डे पनि बैठकको औचित्यमा अडिग देखिन्छन्। त्यसको खाँचोबारे उनले बीबीसीसँग भने, अध्यादेश हाम्रो एउटा इस्यु थियो, त्यो फिर्ता बहुत राम्रो कुरा हो होइन, तर अब त्यो सँगसँगै हामीले यी सबै कुराको समीक्षा गर्नु पर्यो नि। अध्यादेशले हामीलाई के गर्यो, यो बीचको काम कारबाहीले पार्टीलाई के हानि पुग्यो, के लाभ पुग्यो, किन गरेको, यसको समीक्षा त हुनु पर्यो नि। अब कतिले अब प्रधानमन्त्रीमाथि पनि नैतिक प्रश्न उठाइराखेका छन् कि तपाईँले फेरि राजीनामा माग्ने हो कि फेरि? यो विषय हामी के उठाउँछौँ? अब नैतिकता यी सबै प्रश्न त उठ्छ नि, उहाँले जवाफ दिनै पर्छ, किनभने यो किन गर्नुभयो, विभिन्न किसिमको लान्छना पार्टीमाथि लागेको छ, गम्भीर आरोप लागेको छ, त्यसको बारेको पनि समीक्षा त ती बैठकमै हुने भयो नि त। तर फेरि आफूमाथि अलि आक्रामक रूपमा प्रस्तुत हुने भएपछि प्रधानमन्त्रीले बैठक नबोलाउने हो कि भन्ने मात्रै? त्यस्तो हुँदै हुँदैन नि। यो पार्टीको एउटा नेता अध्यक्ष भएर उहाँले बैठक डाक्दिन भन्न मिल्छ र? उहाँ त एक्लै व्यक्ति त होइन नि त। उहाँलाई प्रधानमन्त्री बनाएको पार्टी नै यही पार्टी हो। अनि यो पार्टीको उच्च तहको एउटा चाहिँ नेतृत्वले चाहिँ बैठकको माग गरिसकेपछि स्थायी समिति जो 45 जनाको चाहिँ छ, त्यसमा 20 जना सदस्यले सही गर्नु भनेको सामान्य कुरा होइन नि। तर अब धेरै मान्छे भेला गर्न पाइँदैन यस्तो लकडाउनको बेलामा भन्ने खालको होइन, दुनियाँमा सबै भइरहेछन् त भेला। हिजो अस्ति नै प्रधानमन्त्रीले सांसदहरूलाई बोलाएर छलफल गर्नुभएको थियो अध्यादेशको बारेमा 2-3 दिन अगाडि। त्यस्तो बैठक गर्न चाहिँ उपयुक्त हुने, अनि त्यसपछि यो बैठक गर्न नसकिने भन्ने त प्रश्नै उठ्दैन नि। उनी थिए सत्ताधारी नेकपाका स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे। प्रधानमन्त्रीले आज प्रचण्डसँग छलफल गर्नु अघि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता शेरबहादुर देउवासँग एक्लै परामर्श गरेका थिए। त्यस क्रममा देउवाले एकजना सांसदलाई काठमाडौँ ल्याइएको एउटा बहुचर्चित प्रकरणमा संलग्नहरूमाथि कारबाहीको माग गरेको कांग्रेसले जनाएको छ। पार्टी विभाजनको प्रयास भएको भनिएको समाजवादी पार्टीका एक सांसदलाई महोत्तरीबाट काठमाडौँ ल्याएको विवादमा नेकपाका 2 जना सांसद र एकजना पूर्व प्रहरी महानिरीक्षक विवादमा परेका छन्। सत्तापक्षकै कतिपय नेताहरूले पनि त्यस विषयमा अनुसन्धान हुनुपर्ने माग गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट।
पार्टी विभाजन र संवैधानिक परिषदसँग सम्बन्धित 2 थरी अध्यादेश खारेज गर्ने निर्णय गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल कांग्रेसका सभापति शेरबहादुर देउवासँग बालुवाटारमा छलफल गरेका हुन्। देउवाले अध्यादेश फिर्ता लिएर गल्ती सच्याएको भन्दै प्रधानमन्त्रीलाई धन्यवाद दिएको उनको पार्टीले जनाएको छ। भेटबारे कांग्रेसले जारी गरेको प्रेस नोटमा देउवाले प्रधानमन्त्रीलाई गरेको आग्रह उद्धृत गर्दै भनिएको छ, एक सांसदलाई अपहरण शैलीमा काठमाडौँ ल्याउन जो संलग्न छन् तिनलाई कारबाही गर्नुपर्ने माग देशभरि उठेको छ। मेरो माग यही छ, देशमा कानूनी राज्य छ भने निष्पक्ष अनुसन्धान र कारबाही हुनुपर्छ। प्रधानमन्त्रीकै दल नेकपाका कतिपय नेताहरूले पनि उक्त प्रकरणको छानबिन हुनुपर्ने माग गरेका छन्। नेता भीम रावलले ट्वीट गर्दै भनेका थिए, सत्ताको खेलमा सांसदलाई होटलको कोठामा थुनेर अपहरण शैलीमा तराईबाट काठमाडौँ ल्याएर सिद्धान्त, आदर्श, मूल्य र मान्यताको धज्जी उडाउँदै राजनीतिलाई फोहोरी आहाल बनाई बदनाम गर्ने विगतको दुःखद स्थिति अध्यादेश प्रकरणमा दोहोरिएको छ। यसको छानबिन गरी गैर कानूनी कार्य गर्नेलाई कारबाही हुनुपर्दछ, नेता भीम रावलको भनाई। तर आरोप लागेका नेकपाका 2 सांसद र पूर्व प्रहरी महानिरीक्षकले ती सांसदलाई अपहरण गरेर वा दबाब दिएर नल्याएको, बरु उनी आफ्नै इच्छाले आएको बताएका छन्। संसदीय दल वा केन्द्रीय समितिका 40% सदस्यले नयाँ पार्टी खोल्न सक्ने अध्यादेश जारी भएपछि समाजवादी पार्टीभित्रको विग्रह बाहिर आएसँगै ती सांसदको काठमाडौँ यात्रा प्रकरण चर्को विवादमा पर्न गएको छ। एउटा अन्तर्राष्ट्रिय विषय, कोभिड-19 को उपचारका निम्ति बिरामीको शरीरमा संक्रमणनाशक वस्तु सुई मार्फत दिने सुझाव दिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चर्को आलोचना भएको छ। कतिपय चिकित्सकहरूले ट्रम्पको सुझावलाई उनीहरूकै शब्दमा खतरनाक र गैर जिम्मेवार भनेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट सुन्नुहोस्। ट्रम्पको भनाइले विवाद निम्त्याइरहेका बेला त्यस्ता वस्तुहरू उत्पादन गर्ने एउटा प्रमुख कम्पनीले मानव शरीरभित्र आफ्ना उत्पादनहरू प्रयोग नगर्न चेतावनी दिएको छ। डेटोल र लाइसल जस्ता उत्पादनहरूको स्वामित्व रहेको रेकिट बेन्किजले भनेको छ, कुनै पनि अवस्थामा उसका उत्पादनहरू सुईको माध्यमबाट वा सेवन गरेर शरीरभित्र पठाउनु हुँदैन। बिहीबारको एउटा निर्देशनात्मक बैठकमा ट्रम्पले दिएको उक्त अभिव्यक्तिको व्यापक आलोचना भएको छ। संक्रमणनाशकहरू खतरनाक र विषालु पदार्थहरू हुन्। त्यस्ता पदार्थ सेवन गर्नु घातक हुन सक्छ। शरीरको बाहिरी तहमा यस्ता वस्तुको प्रयोग गर्दा छाला, आँखा र श्वास प्रश्वास प्रणालीमा समेत समस्या पर्न सक्छ। ट्रम्पको भनाइको चिकित्सकहरूले कड़ा रूपमा आलोचना गरेका छन् र यसले अनलाइनमा ठूलो प्रतिक्रियाको सामना गर्नु परेको छ। रेकिट बेन्किजले आफ्ना उत्पादनहरूका खोलहरूमा लेखिएका विभिन्न खाले सुझावहरूलाई ख्याल गर्न प्रयोगकर्तालाई आग्रह गरेको छ। उसले आफ्ना उत्पादनहरूमा लेखिएका सुरक्षा चेतावनीलाई पनि बेवास्ता नगर्न भनेको छ। संक्रमणनाशकहरूका साथै परावैजनिक किरणले बिरामीको शरीर बनाउन सकिने बताएका थिए। एकजना अधिकारीले सूर्यको किरण तथा संक्रमणनाशक पदार्थले संक्रमण नाश हुने बताएपछि उनले त्यस्तो दावी गरेका हुन्। अब प्रस्तुत छ साप्ताहिक बीबीसी बहस। बीबीसी बहसबाट रमा पराजुलीको नमस्कार। आजकै दिन 5 वर्ष अघि नेपालमा गोर्खा बारपाक केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निट्युडको भूकम्प जाँदा क्षणभरमै लाखौं मानिस घरबार विहीन बने। 9,000 भन्दा बढीले ज्यान गुमाउनु पर्यो। सयौं स्कुल विद्यालय भत्किए, सम्पदाहरू कैयौं ध्वस्त भए। पुनर्निर्माणका लागि गठित शक्तिशाली निकाय राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत र गैर सरकारी तहमा गरी भूकम्पपछि झण्डै 4 खर्ब जति खर्च भइसकेको नेपालको पुनर्निर्माण खासमा कस्तो रह्यो? बहसका लागि बीबीसीसँग टेलिफोन मार्फत सम्पर्कमा हुनुहुन्छ पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेल र वर्तमान प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली। सुशीलजी, प्राकृतिक प्रकोप भएपछि गर्नुपर्ने पुनर्निर्माण संसारभर चलेको चलन जस्तै नेपालमा पनि बिल्ड ब्याक बेटर अर्थात पहिले भन्दा झन राम्रो स्थितिमा पुर्याउने किसिमको भयो त?
हामी त्यही दिशामै गएका छौँ। हाम्रो पुनर्निर्माणमा बिल्ड ब्याक बेटरको चाहिँ प्रिन्सिपलमा एउटा चाहिँ सँगसँगै त्यहाँ जोडेर भनिन्छ बिल्ड ब्याक बेटर एन्ड सेफर, हिजोभन्दा सुरक्षित हिसाबले बनाउने, हिजोभन्दा राम्रो बनाउने। हाम्रा जति पनि घरहरू छन् करिब 8 लाख घरहरूको निर्माणको काम हामीले जुन गरिरहेका छौँ, हामी त्यो कुरा लागू गरेरै त्यो काम अगाडि बढाएका छौँ र अहिले बनेका घरहरू जति पनि छन् कम्प्लायन्स चेक गरेर हाम्रो इन्जिनियरहरूले राइट छ भन्ने भएपछि मात्रै दोस्रो किस्ता तेस्रो किस्ता दिने जुन खालको प्रावधान छ त्यो प्रावधान त्यसैको आधारमा चाहिँ अगाडि सारिएको र अहिले बनेका घरहरू हिजोभन्दा राम्रा छन्, सुरक्षित बनेका छन्। दोस्रो हाम्रो चाहिँ हिजो जति पनि विद्यालयहरू बने त्यो चाहिँ असुरक्षित थियो, समग्रतामा जुन पूर्वाधार बनेको थियो, हामी एउटा कोठा भत्क्यो, स्कुलको निश्चित पूर्वाधार चाहिँ संरचनाहरू भत्के त्यति मात्रैमा पनि सीमित राखेनौँ। हामीले समग्र स्कुलको प्लानिङ गरिकन कामहरू अगाडि बढाएका छौँ स्कुलको क्याटेगोरी अनुसार। विद्यालयहरूमा त्यसदाखेरि भौतिक पूर्वाधारहरू त्यहाँ चाहिँ अहिले हिजो कम्प्युटर ल्याब थिएन भने कम्प्युटर ल्याब छ, आज चाहिँ तपाईँको साइन्स ल्याबहरू छ, लाइब्रेरीहरूको व्यवस्था मिलाएको छ, खेल्ने बच्चाहरूलाई चाहिँ मैदानको व्यवस्था मिलाएको छ, आवश्यकता अनुसार रुमहरू जति चाहिन्थ्यो कक्षाको चाहिँ विद्यार्थीको सङ्ख्याको आधारमा त्यो मिलाएको छ। त्यो हो बिल्ड ब्याक बेटर भनेर भनेको। हाम्रा चाहिँ पुरातात्विक सम्पदाहरू जति बनेका छन् त्यसमा त्यो प्रिन्सिपल लागू गर्दाखेरि हिजोको जस्तै कलात्मक र चाहिँ तपाईँको शैलीमा बनाएका छौँ तर स्ट्रक्चरली सेफ बनाएका छौँ हामीहरूले। सुरक्षित पनि छन्, सुरक्षित पनि छन्। त्यो चाहिँ नै प्रिन्सिपललाई अवलम्बन गरेरै हामीले काम अगाडि बढाएका छौँ। गोविन्दजी, पहिलोभन्दा राम्रो गरी पुनर्निर्माण भइरहेछ भनेर सुशीलजीले भन्नुभयो, तपाईँ के भन्नुहुन्छ? यो पुनर्निर्माण अथवा भूकम्पपछि आएपछिको जुन नेपाली समाजले फाइदा गरेको कुरा चाहिँ भन्नुपर्छ, त्यो एउटा भौतिक पूर्वाधारको कुरा मात्रै होइन। 7वटा हामीले चिजहरू चाहिँ अहिले नेपालले प्राप्त गरेको छ। एउटा चाहिँ यो स्वयंसेवी भावना र यो लोकोपकारिता भन्छ, यो हाम्रो फिलान्थ्रोपिजम भन्छ, त्यसको चाहिँ विकास भएको छ। मान्छेहरू अर्कालाई सहयोग गर्ने, मान्छेहरूले दान गर्ने, स्कुल बनाइदिने, त्यो एउटा भावना चाहिँ विकास भएको छ भने अर्को चाहिँ यो सरकार बीचवाला चाहिँ समन्वय पनि अलि पहिलाभन्दा राम्रो भएको छ। जस्तै विभिन्न विभागहरू, एनजिओहरू, आइएनजिओहरू, त्यो निजी क्षेत्रहरू मिलेर काम गर्ने एउटा संस्कारको पहिलाभन्दा सुधारको विकास भयो। त्यो पनि किन दरिलो नेपाल बनाउने त्यो पनि एउटा अभियान अन्तर्गतै पर्को छ। अर्को के चाहिँ राम्रो कामको अनुसरण भएको छ। हामीले विशेष गरी यो निजी आवासहरू बनाउनेमा गुजरातको हामीले जुन आफ्नो घर आफै बनाउने किसिमको एउटा जुन अनुसरण गर्यौं, त्यो अहिले भूकम्प नगएका ठाउँमा पनि त्यसको अनुसरण भएको छ। भूकम्प गएर होइन कि नयाँ बन्ने घरहरूमा पनि अहिले हाम्रो बलियो दरिलो नेपाल बनाउने अभियानमा त्यो पनि अनुसरण भएको छ। अर्को चाहिँ क्षमता वृद्धि पनि भएको छ। चाहे सिंहदरबारमा बस्नेदेखि लिएर गाउँमा गाह्रो लगाउने, ठेकदारी काम गर्ने, त्यो सबैको र त्यसमा क्षमता अभिवृद्धि भएको छ। अर्को चाहिँ संस्थागत विकास र सम्झना पनि छ। स्थानीय तहका वडामा पनि भूकम्पको सम्बन्धी, दरिलो नेपाल निर्माण सम्बन्धी प्रचारहरू, विशेष गरी समावेशिता कुराहरू, लैङ्गिक कुराहरूमा पनि मान्छेहरूको चेतनामा पनि अभिवृद्धि भएको छ, मान्छेको चितमा पनि वृद्धि भएको छ। त्यसगरी अघि सुशीलजीले भन्नुभयो दरिलो भौतिक पूर्वाधार भएको छ। अहिले बनेका जति पनि भवनहरू छन् तुलनात्मक रूपमा पहिलेभन्दा बलिया छन्। कति प्रतिशत बलिया भन्न त हामी फ्राङ्कफर्टका बिल्डिङ पनि त्यति छैनन् होला, तर त्यो भन्नुपर्छ। सुकुम्बासीलाई भयो, जोखिममा बस्ने बस्तीका मान्छेहरूलाई जग्गा किन्नको लागि 2 लाख रुपियाँ, अब साँखु खोक्ना लगायत यो पुरातात्विक बस्तीमा बस्नेहरूलाई 50,000 थप दिने, अनि जग्गा किनेका ठाउँमा चाहिँ श्रीमान श्रीमती दुवैको नाममा पास गर्नुपर्ने, यी कुराहरू 6-7वटा कुराहरू हामीले दरिलो निर्माणका विभिन्न आयाममा, सामाजिक आयाममा, भौतिक आयाममा र संस्थागत विकासको आयाममा चाहिँ प्राप्त गरेका छौँ। त्यसकारणले दरिलो नेपाल बन्ने अभियानमा हामी पहिलाभन्दा धेरै अगाडि बढेका छौँ। तपाईले पनि सुशीलजीकै भनाइमा सही थाप्नुभयो, तर हिजो मात्रै हामीले एकजना भूकम्प सम्बन्धी गुजरातको, पाकिस्तान, हेइटीदेखि सबैको जानकारी राखेका आमोद मणि दीक्षितसँग कुरा गर्दाखेरि हामीसँग यत्रो ठुलो अवसर थियो, हामीले संसारलाई देखाउन सक्थ्यौँ हामीले यस्तो काम गर्यौं भनेर, त्यो हुन सकेन। उनले चाहिँ त्यसो भनेका छन्। हामीले गर्न नसकेका काम पनि छन्। मैले भने अब हामीले पुरानो भन्दा जुन मैले 7वटा हाम्रो आयाममा हामीले चाहिँ एउटा क्षमता अभिवृद्धि गर्यौं, नेपालले प्रगति गर्यो भने, तर गर्न नसकेका पनि छन्। जस्तै हामीले अझै पनि करिब 4.5 लाख कति तल्लो वर्गको मान्छे जो अब आफै घर बनाउन नसक्ने, अपाङ्गता भएका वृद्धलाई अझै पनि हामीले समेट्नु पर्ने, त्यो समेट्न बाँकी छ। हामीले चाहेको हुन्छ त्यसमा सामाजिक परिवेशले पनि फरक पार्छ। हामीले एकीकृत बस्ती विकास भनेको त्यसमा हामीले सुरुमै 50,000 जुन पहिलो किस्ता दिइसकेपछि आफ्नो घर आफै बनाउने मोडेल हामीले ल्याएको कारणले एकीकृत बस्तीमा सामाजिक कारणले पनि सरकारले अरू थुप्रै जस्तै सामाजिक पूर्वाधार, खानेपानी, बाटो बनाउँछ भन्दा पनि जनताहरू त्यति सक्रिय हुन सक्नु भएन र हाम्रो पनि त्यति दृष्टिकोण त्यसमा जान सकेन। त्यसमा हामीले गर्न सकेका छैनौँ। अर्को चाहिँ खुला स्थानको विकास गर्न सकेनौँ। प्राधिकरणले नै उपत्यका भित्रका विभिन्न ठाउँमा सरकारी निकायका जग्गा भाडामा दिन नपाइने भनेर निर्णय गरेर
सबैतिर पठाएको थियो। सरकारी जग्गाहरू कसैलाई पनि भाडामा दिन नपाइने, किन त्यो खुला स्थानको विकास हुनुपर्छ। दरिलो समाज, दरिलो नेपाल भनेको भूकम्पले 10 रेक्टर स्केलको भूकम्प आयो भने सबै घर त्यो दरिलो आधारले ढान्छ भन्ने छैन। लुक्ने ठाउँ चाहिन्छ मान्छेलाई खुला, त्यो त हामीले विकास गर्न सकेनौँ। अर्को चाहिँ हामीले आर्थिक पुनर्निर्माणमा, भौतिक पुनर्निर्माणमा हाम्रो बढी ध्यान भयो। आर्थिक पुनर्निर्माणमा मान्छेको घर मात्रै भत्किएको छैन, मान्छेको सामाजिक पक्षमा आघात परेको छ, मान्छेको आर्थिक पक्षमा, त्यसमा हामीले पनि अलिकति गर्न सकेनौँ। अर्को चाहिँ हामीले यो पुरानो वास्तुकला जुन घरका डिजाइनहरू दिँदाखेरि अथवा मिस्त्रीहरूको क्षमताले गर्दाखेरि हाम्रा जुन परम्परागत शैलीका घरहरूको नमुनाहरूमा सामाजिक कारणले, मान्छेको रोजाइको कारणले र हाम्रो पनि अलिकति हेलचक्राइको कारणले यसमा गर्न सकेका छैनौँ। तर अब आमद मल्लजीले भने जस्तो हामीले ढलेको नेपाललाई नयाँ तरिकाले उठाउन खोजेको हो। अब यसमा हाइवे बनाउने, रेलवे बनाउने यो पुनर्निर्माण अन्तर्गत थिएन, त्यस्तो कुरालाई उहाँले चाहिँ भन्न खोज्नु होला। होइन सुशीलजी, आमोद मणि दीक्षितले भनेको त अहिले 2 कोठे घर छ। पहिला नेपालीहरूको घर हेर्नुहोस् त, तलको घर हुन्थ्यो, माथि कोठा हुन्थ्यो। गोठहरू अब राख्नेहरू त्यो चाहिँ मैले भने अहिले त वास्तुकला, पुराना घरको डिजाइनहरू लोप भयो। नेपाली शैली नामेट भयो र सबैले 2 कोठे घर भनेको एक प्रकारले भन्दाखेरि वस्तु भाउ पाल्ने बाख्राको गोठ जस्तो घर बनाएको छ अहिले जताततै। त्यही हो त बिल्ड ब्याक बेटर भनेको भनेर प्रश्न उठेको छ। यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि यस्ता खालका समाचारहरू छापेका छन्। सुशीलजी, के चाहिँ बुझ्न जरुरी छ रमाजी भन्दा, हामीले यो घरहरू जति बनाएछन् काठमाडौँमा हामी बसेर कङ्क्रिटको भवनमा बस्ने र गाउँमा चाहिँ त्यसपछि गएर हामीले उपदेश दिने गर्न सक्दैनौँ। जरुरी के छ भने गाउँका जनताले आफैले बनाएको घर हो, उहाँहरूले आफ्नो रुचि अनुसार, आफ्नो आवश्यकता अनुसार, आफ्नो चाहिँ स्रोत साधनको व्यवस्थापन अनुसार चाहिँ बनाएर जानुभयो। र अहिले पनि गाउँमा, मैले चाहिँ कतिपय गाउँमा चाहिँ म आफै धेरै ठाउँमा घुमेको छु र जनतासँग चाहिँ बसेर कुराकानी गरेको छु। उहाँहरूले सुरक्षित एउटा कोर हाउसिङको चाहिँ हिसाबले बनाउनु भयो। अहिले 2टा कोठा बनाउनु भएको छ, माथि चोटा हाल्नु भएको छ, त्यो हिसाबले बनेको छ। अहिले गाउँमा जानुभयो भने तपाईँ नयाँ चाहिँ अर्को लहर देख्न पाउनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो भान्सा कोठा चाहिँ अहिले सानो स्लोप छाना हालेर आफ्नो स्थानीय माटो, बाँस, काठ प्रयोग गरेर चाहिँ बनाउन थाल्नु भएको छ। भकारी राख्ने ठाउँ चाहिँ अर्को सानो त्यही घरमा जोडेर चाहिँ भकारी राख्ने चाहिँ अर्को चाहिँ व्यवस्था मिलाउन थाल्नु भएको छ। गोठको चाहिँ बनाउने कुरा क्रमशः सुरु गर्नु भएको छ। यो घरको निर्माण भनेको चाहिँ एकैचोटि आउटपुट मात्रै एउटा प्रक्रिया पनि हो, जनताले त्यो गरेर गइराखेको छ र हाम्रो आफ्नो चाहिँ मोडलमा त्यो ढालिँदै गएको छ। मूल कुरा के हो भनेदेखि हामीले दिएको 3 लाख रुपियाँको चाहिँ आधारमा हामीले जनतालाई बाध्य गरेर यही मोडल मात्रै जानुस्, तपाईँ योभन्दा बाहिर जान सक्नुहुन्न भनेर भन्न सक्दैनथ्यौँ र हामीले चाहिँ त्यो अनुसार चाहिँ भन्न पनि चाहिँ मिल्दैन थियो। त्यसैले अहिले चाहिँ बनेको घर त्यसरी गएको छ र क्रमशः चाहिँ तपाईँको विकास हुँदै गइरहेको हामी चाहिँ देख्छौँ। गाउँमा व्यापक रूपमा चाहिँ यो कुरा अगाडि बढेको अवस्था छ। त्यसैले चाहिँ मैले चाहिँ उहाँको चाहिँ इन्टरभ्यू सुनिनँ, तर मूल प्रश्न हामीले अहिले बनाएका घरहरू सुरक्षित पनि छन्, एउटा ढङ्गले राम्रो ढङ्गले पनि बनाएका छौँ। तर कतिपय चाहिँ ढुङ्गा र माटोको चाहिँ बनाउने घरमा जनताहरूको विश्वास चाहिँ त्यसलाई चाहिँ सुरक्षित बन्छ भन्ने खालको हामीसँग प्रविधि चाहिँ विकास भइसकेको अवस्था थिएन विगतमा। हामीले चाहिँ चाइनामा लिएर गएर त्यसलाई चाहिँ टेक्नोलोजी यो बिचमा अनुसन्धान गरेर चाहिँ त्यसलाई प्रुभ गऱ्यौँ, पछि लिएर आएर जनताको बिचमा लिएर गयौँ। जनताहरूबाट चाहिँ त्यही ढुङ्गा र माटोबाटै घर बनाउनुहोस् जसरी पनि तपाईँहरूले बलियो बन्छ भन्दाखेरि त्यसलाई विश्वास गर्ने चाहिँ एउटा आधार चाहिँ सिर्जना हुन सकेको अवस्था थिएन। किनकि जनताको हिजो भर्खरै चाहिँ आफ्ना प्रियजनहरू, आफ्नो इष्टमित्रहरू सबै चाहिँ गुमाएको अवस्था थियो, अङ्गभङ्ग भएको थियो, आँखाको अगाडि भत्केको थियो। त्यसले गर्दा त्यही नै घर बनाउनुहोस्, त्यही सामग्री प्रयोग गर्नुहोस् भनेर जनताले विश्वास गर्ने, जनप्रतिनिधिले विश्वास गर्ने, हाम्रा सांसदहरूले विश्वास गर्ने स्थिति चाहिँ सिर्जना भएन, जसले गर्दा त्यो तहमा गएन। तर अहिले गाउँमा हेर्नुभयो भने एउटा चाहिँ लहर नयाँ ढङ्गले चाहिँ सिर्जना भएको हामी देख्न पाउँछौँ। रमाजी, अब सुशीलजीले भनेको कुरामा केही कुरामा सहमति गर्दै हाम्रा कमजोरीहरू पनि छन्, त्यो कमजोरी पनि भन्नुपर्छ। हामीले अलिकति चेतनामा विकास गर्न सकेनौँ र सरकारले जतिसुकै घोषणा गरे पनि, प्राधिकरणले जतिसुकै चाहे पनि हामीले यो निर्व्याज ऋण पनि उपलब्ध गराउन सकेनौँ र हामीले जुन नक्साहरू चाहिँ केही मोडेल नक्साहरू उपलब्ध गरायौँ, त्यसमा यो परम्परागत घरहरूको नक्सा त्यति जनताले बुझ्ने गरी देख्न सकेनौँ र तालिम जुन आमोद मणिजीकै संस्थाहरूले समेत जुन तालिम दिँदाखेरि हामीले त्यस्तो परम्परागत घर बनाउने कर्मीहरूलाई तालिम दिँदाखेरि यी कुराहरू समावेश गर्न सकेनौँ। र सुशीलजीले भनेको कुरा पनि हो, म पनि आफै दोलखामा जाँदाखेरि आफू चाहिँ पक्की घरमा बस्नुहुन्छ, हामीलाई चाहिँ ढुङ्गा र मैले के भन्न खोजेको थिएँ भने यो स्लेटलाई माथि इट माथिबाट राख्नुहोस्, वेट पनि कम हुन्छ भन्दाखेरि उहाँहरूले हामी पनि त पक्की घरमा बस्नु पर्यो भन्ने कुरा गर्नुभएको थियो। सुशीलजीले भनेको कुरा चाहिँ हदसम्म किन ठिक छ। त्यही हो, हाम्रो पनि अलिकति कमजोरी छ। जनताहरूले पनि सहरियाहरूले बस्ने घरहरू
घरहरू बलिया हुन्छन्, हामी पनि सहरिया जस्तै बनाउनु पर्छ भन्ने एउटा त्यो उहाँहरूको मनोवैज्ञानिक त्यो कुराहरूले पनि काम गर्यो। र हाम्रो तर्फबाट नक्साहरू जुन उपलब्ध गराउँदाखेरि कालीगढहरूलाई तालिम दिँदाखेरि र अब त्यो परम्परागत घरहरू भन्नु अलिकति खर्चिलो हुने काठहरू लाग्ने भएको हुनाले सहुलियत ऋण जुन थियो हामीले निकै प्रयास गर्दा पनि राष्ट्र ब्याङ्क विभिन्न निकायहरूसित समन्वय गर्दा पनि त्यसलाई कार्यान्वयन लान सकिने र चेतना पनि हामीले अलिकति जगाउन कम भयो। किनभने मिडियाबाट चाहिँ घर कति यस्तो सबै कमजोरी हुनुको कारण के होला? समय पनि भयो, अब क्षमता पनि भयो, अब यो यत्रो स्केलमा पहिलोचोटि निर्माणको कुरा पनि भयो र त्यति बेला अब स्थानीय चुनाव लगायत 3-4वटा चुनाव पनि भयो। यो सबै कुरा मिलेको छ। तर हामीले स्वीकार्नु के पर्छ भने जनताले पनि अघि सुशीलजीले भने जस्तै पक्की घर बनाउन चाहे होइन, र हाम्रो तर्फ पनि केही कमजोरी भएका हुन्, त्यसलाई हामीले स्वीकार्नै पर्छ। अब सुशीलजी, हामी त अझ पनि भूकम्पीय जोखिममा भएको ठाउँमा बसिरहेछौँ। अब पनि यो भन्दा पनि ठूलो भूकम्प आउँछ भन्ने आकलन भइराखेकै छ। यो पुनर्निर्माणबाट हामीले के पाठ सिक्यौं? एउटा सबैभन्दा ठुलो पाठ अघि चाहिँ हाम्रो गोविन्दजीले पनि बताउनु भएको छ। वास्तवमा 5वटा चाहिँ त्यो चाहिँ जुन खालको पक्षहरू छ त्यो धेरै महत्त्वपूर्ण छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सुरक्षित घर बनाउन जरुरी रहेछ। हामीले चाहिँ भूकम्पको कारणले चाहिँ आफैले चाहिँ डेथ वा मृत्यु वा चाहिँ तपाईँको ढल्दो रहन्छ, हामीले बनाएका कमजोर संरचना ढल्दा रहेछन्। त्यसैले हामीले प्रविधि चाहिँ प्रयोग गरेर बलियो घर बनाउनु पर्दो रहेछ, बलियो संरचना बनाउनु पर्दो रहेछ भन्ने खालको चाहिँ जुन सोच छ त्यो विकास भएको छ। जनताको चेतनाको स्तर त्यहाँनिर गएको छ। म एउटा ठाउँमा नचिनिकन चाहिँ गाउँमा चाहिँ गएको थिएँ। जाँदाखेरि चाहिँ तपाईँहरूले यो चाहिँ माथिको तेर्सो तान अनि चाहिँ छड्के तानहरू यो सबै राख्ने कुरा नगरे के हुन्छ होला? तपाईँले यस्तो नगरेर हिजो जस्तै बनाए पनि त हुन्छ नि, किन यो बेकार खर्च गर्ने भन्दाखेरि जनताहरूले हामीलाई सिकाउँदै गर्दै हुनुहुन्थ्यो कि यो राखेपछि भूकम्प प्रतिरोधी बन्छ, हामी चाहिँ त्यस्तो गराएर बनाउनु हुँदैन, सर त्यस्तो गर्ने चाहिँ जानु हुँदैन भनेर सिकाउँथे जनताहरूले। त्यसलाई त्यो चेतनाको स्तर विकास भएको छ। अब जरुरी के हो भने नेपालका बाँकी भागहरू 32 जिल्ला बाहेकका भागहरूमा पनि यो चेतनाको स्तर फैलाउने काम चाहिँ लैजानु पर्छ। र चाहिँ मलाई लाग्छ हाम्रो चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जुन बनेको छ अहिले नयाँ चाहिँ संस्था प्राधिकरण पछाडि त्यहाँनिर ह्यान्डओभर गर्ने हस्तान्तरण गर्ने प्रक्रिया पनि हामीले सुरु गर्न लागेका छौँ। सहकारीको काम अगाडि बढाएका छौँ। त्यो संस्था र हाम्रा शहरी विकास मन्त्रालय र चाहिँ विशेष गरेर स्थानीय सरकारहरू नगरपालिका र गाउँपालिकाहरूलाई को क्षमता वृद्धि गरेर अनि त्यहाँका चाहिँ प्राविधिकको क्षमता जनप्रतिको क्षमता वृद्धि गरेर हाम्रो चाहिँ घरहरू सुरक्षित बनाउने खालको कुराको निम्ति जुन कोडहरू छ बिल्डिङ कोडहरू छ त्यसलाई लागू गर्ने प्रक्रिया चाहिँ हामीले सुरु गर्न सक्यौँ भनेदेखि सुरक्षित नेपाल बनाउने जुन खालको हाम्रो सपना हो त्यो चाहिँ हामी पुरा गरेर लैजान सक्छौँ। एउटा कुरा। दोस्रो, हाम्रा जति पनि चाहिँ घरहरू चाहिँ बनिसकेका छन् अहिले त्यही स्केलको चाहिँ भूकम्प आयो भनेदेखि त हाम्रो जति चाहिँ अहिले चाहिँ 14 जिल्लामा चाहिँ भत्के 32 जिल्लामा भत्के त्यस्तै खालको पश्चिम वा पूर्वतिर चाहिँ गयो भने भत्किन्छन्। त्यो नभत्किने गराउनको निम्ति हाम्रो चाहिँ प्रबलीकरणको चाहिँ विधि र प्रक्रिया पनि प्रविधि पनि हामीले चाहिँ यो बिचमा चाहिँ हामीले चाहिँ निकालेका छौँ। डिफ्रेन्ट खालका मोडलहरू हाम्रो चाहिँ टेक्नोलोजी हाम्रो बिचमा आएको छ। हामी त्यो प्रविधिलाई प्रयोग गरिकन हामी चाहिँ तपाईँको चाहिँ त्यो घरहरूलाई सुरक्षित बनाउने अहिले बनिसकेका घरलाई नभत्काइकन सुरक्षित बनाउने प्रक्रिया चाहिँ आरम्भ गर्नुपर्छ। त्यसो गर्यो भने हामी चाहिँ यसको सुरक्षित नेपाल बनाउने अभियानलाई सुरु गर्न सक्छौँ र स्थानीय तहको क्षमता वृद्धि गर्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्दछ। गोविन्दजी, तपाईँलाई पनि त्यही प्रश्न। यहाँले भनेको अब हामीले अरू भागमा जुन सुशीलजीले भने जस्तै यो प्रबलीकरण भन्छ, रेट्रोफिट भन्छ, त्यो पनि गर्नुपर्छ। र अहिले जुन हाम्रो शहरी विकास स्थानीय निकाय नगरपालिकाहरूलाई जुन एक प्रकारको नक्सा बनाउने, नक्सा पास गर्ने अथवा कालीगढहरूलाई तालिम दिने जुन एउटा प्रक्रिया छ त्यसमा अघि जुन हामीले छलफल गरेको छ यो हाम्रो पुरानो वास्तुकला पुराना घरका डिजाइनहरूको त्यो विषय पनि त्यसमा समेट दियो भनेदेखि अब बाँकी घर बन्ने घरहरू अथवा भूकम्प नभएको क्षेत्रमा पनि बनाइने जुन सबै घरहरू हाम्रो पुरानो परम्परा पुरानो वास्तुकला अनुसार चाहिँ बनाउन सक्छन्, त्यतातिर हामीले ध्यान दिनुपर्छ। हस् त, 5 वर्ष अघि आएको विनाशकारी भूकम्पबाट ध्वस्त संरचनाको निर्माण कस्तो रह्यो भन्नेमा केन्द्रित यो बहसमा सहभागी पुनर्निर्माण प्राधिकरणका वर्तमान प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली र पूर्व प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेललाई धेरै धन्यवाद। र बीबीसी बहस प्रस्तुत गर्दै थिइन् साथी रमा पराजुली। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। विश्वभरिका राजनीतिक र व्यापारिक नेताहरूले कोभिड-19 को उपचार र रोकथामलाई तीव्र बनाउन एउटा अभियान शुरू गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको उपचारका लागि संक्रमणनाशक वस्तु प्रयोग गर्न सकिने बताएपछि यस्ता वस्तुका प्रमुख उत्पादकहरूले आफ्ना उत्पादनलाई सुई वा सेवनका माध्यमबाट मानव शरीरमा प्रयोग नगर्न कडा चेतावनी दिएका छन्। दक्षिण कोरियामा 24 घण्टाभित्र
कोरोना भाइरसका कारण कसैको पनि मृत्यु नभएको खबर छ। चीनले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि काम गरिरहेका संस्थाहरूमा भएको साइबर हमलाको संसारभरिबाट निन्दा गरिनुपर्ने बताएको छ। कोरोना भाइरससँग जुझ्नका लागि अफगानिस्तानका राष्ट्रपति अशरफ गनीले गरेको युद्धविरामको आह्वानलाई तालिबानले अस्वीकार गरिदिएको छ र कोरोना भाइरस संकटका बेला स्वास्थ्य कर्मीहरूले भोगेको समस्याबारे समाचारहरू प्रकाशित गरेपछि दक्षिण भारतमा एकजना सम्पादकलाई प्रहरीले पक्राउ गरेको छ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।